जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म खेमा जोशी। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। हरेक क्षेत्रमा महिला सहभागिता हुँदा समतामूलक समाज निर्माण गर्न सहज हुने प्रधानमन्त्री दाहालको भनाई। महिलालाई नीति निर्माण तहमा पनि समान प्रतिनिधित्व आवश्यक रहेको उल्लेख। दुई दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने उपप्रधानमन्त्री श्रेष्ठको दावी। अर्थतन्त्रको समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता व्यक्त। मुलुकमा साम्प्रदायिकताका लागि कुनै स्थान नभएको एमाले अध्यक्ष ओलीको भनाई। विदेशबाट फर्केकाहरूको ज्ञान र सिपलाई देश विकासमा लगाउन निर्देशन। बेलारुसी नागरिक र सरकारी संस्थामाथि अमेरिकाले लगायो प्रतिबन्ध। बेलारुसमा सन् 2020मा भएको चुनावमा धाँधली गरेको आरोप। र ललितपुर मेयर्स कप महिला क्रिकेटमा सुदूरपश्चिम प्रदेश विजयी। मध्य प्रदेश 7 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हरेक क्षेत्रमा महिला सहभागिता हुँदा समतामूलक समाज निर्माण गर्न सहज हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल उद्योग परिसंघ महिला नेतृत्व मञ्चको आयोजनामा सुरु भएको अन्तर्राष्ट्रिय महिला नेतृत्व शिखर सम्मेलन 23 को उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले शिक्षा, स्वास्थ्य, वातावरण, सामाजिक सेवा लगायत हरेक क्षेत्रमा महिला सहभागिता हुँदा समतामूलक समाज निर्माण गर्न सहज हुने बताउनु भएको हो। महिलालाई राजनीतिक नेतृत्वमा सहभागी गराई नीति निर्माण तहमा पनि समान प्रतिनिधित्व आवश्यक रहेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले लैङ्गिक समानताको विषयलाई नेपालले अभ्यास गर्दै गइरहेको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले संविधानले नै सरकारका विभिन्न निकायमा निश्चित प्रतिशत महिला सहभागिता अनिवार्य गरेकाले उनीहरूको सशक्तिकरणका लागि पर्याप्त बजेट र स्रोत विनियोजन गरेको उल्लेख गर्नुभयो। लैङ्गिक असमानता हुँदा नेपालले दिगो विकासका लक्ष्य हासिल गर्न नसक्ने भएकाले यसप्रति सरकारको गम्भीरताका साथ ध्यान पुगेको उहाँको भनाइ छ। To share with you that the government of Nepal is committed to focusing on programs that helps enable women's leadership and promote greater economic participation through allocation of sufficient budget and resources. It is of utmost importance that women take one more leadership role in different sectors, from politics to business, healthcare to education, climate change to public service and governance. When we have more women in leadership position, we will be able to create an equal and just society. The state needs to seriously examine whether the level of investment in women and girls is adequate. Women's power is the power of creation. It is the foundation of creativity, culture and solidarity. Investment in girls and women should be seen as an investment for the future, for development and prosperity, for a just, peaceful and inclusive society. Our country has very capable women, and it is important that we all work to strengthen women's political participation and decision-making power. As our Binod Chaudhary has just mentioned about the representation in the cabinet and other decision-making institutions, I am trying my best to create that atmosphere. I want to be confident. It is true that women's enhanced participation in politics and policy helps drive change. Their role is critical in transforming society in many ways. We are committed to ensure greater female representation in key positions in overall governance structure in the country. It has already been mentioned
that our constitution has guaranteed minimum 33% of women's participation in federal and provincial parliament. Today, women's representation is more than 41% at local level. Our achievement in this field stands tall and could serve as an encouraging example for other countries. Beyond political domain, we are committed to empowering women economically, socially, and culturally. Access of women to productive resource, credit, technology, and market will bring transformative outcome in their lifestyle. 2 दिनसम्म चल्ने सम्मेलनमा महिला सशक्तिकरण तथा नेतृत्व विकास र उद्यमशीलता मार्फत अर्थतन्त्रमा महिलाको योगदान लगायत विषय प्राथमिकताका साथ उठाइने आयोजकले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक क्षेत्रमा क्रियाशील सामाजिक संस्थाहरूलाई दूरदराजमा पुर्याउन आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा लायन्स क्लब डिस्ट्रिक्ट 325 को महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले परिवर्तन प्रति अभिरुचि राख्ने, सामाजिक रूपान्तरणको आन्दोलनमा योगदान पुर्याउन सक्ने, विपन्न सीमान्तकृत महिला, दलित, जनजाति, मधेसी लगायत सबै वर्ग र समुदायका युवासम्म पुगेर उनीको नेतृत्व विकास गर्ने नीति र कार्यक्रमको आवश्यकता रहेको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले वर्तमान सरकार राज्य, निजी क्षेत्र, सामाजिक संस्था र नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान राजनीतिक आर्थिक चुनौतीहरू छिछोल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न संकल्पबद्ध रहेको बताउनुभयो। उहाँले तेस्रो कार्यकालका रूपमा आफूलाई चुनौतीपूर्ण अवसर प्राप्त भएको भन्दै अहिलेको कार्यकालमा बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न तत्पर रहेको धारणा राख्नुभयो। लोकतान्त्रिक राज्य प्रणालीमा राज्य र नागरिकको बलियो सहकार्यका आधारमा नै समाज सेवा र सामाजिक रूपान्तरणका क्षेत्रमा प्रभावकारी कार्य सम्पादन गर्न सकिन्छ। राज्य र नागरिकको बलियो एकता नै लोकतन्त्रको आधार स्तम्भ हो, जसले राज्यप्रति नागरिकको अपनत्व बोध गराउँछ, सामाजिक आन्दोलनलाई राज्यको नीति निर्माणसँग जोड्दछ, सामाजिक मुद्दाहरू राज्यका साझा मुद्दाका रूपमा स्थापित हुन्छन्, सामाजिक जागरणको आन्दोलनले सभ्य समाजको निर्माणमा परिणाममुखी भूमिका खेल्ने आधार पनि खडा हुन्छ। वर्तमान सरकार राज्य, निजी क्षेत्र, सामाजिक संस्था र नागरिक आन्दोलनको सहकार्यका आधारमा देशमा विद्यमान आर्थिक, राजनैतिक चुनौतीहरू छिचल्दै सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न संकल्पबद्ध छ। मैले संकल्प गरेको छु कि तेस्रो मेरो कार्यकाललाई चुनौतीपूर्ण अवसरका रूपमा लिएको छु। तसर्थ यस कार्यकालमा बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्नु, निराशालाई चिर्दै देशमा आशाको रक्त सञ्चार सिर्जना गर्नु, राष्ट्रिय सहमति र सहकार्यका आधारमा चुनौतीहरूलाई अवसरमा बदल्नु मेरो दृढ संकल्प रहेको छ। सरकारको यस संकल्पमा समेत यहाँहरूको सकारात्मक सहयोग रहनेछ भन्ने मैले विश्वास लिएको छु। उहाँले राष्ट्रिय सहमति र सहकार्यका आधारमा चुनौतीहरूलाई अवसरमा बदल्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। सभामुख देवराज घिमिरेले बालबालिका तथा युवाहरूलाई व्यावसायिक तथा नैतिक शिक्षाको खाँचो रहेको बताउनु भएको छ। शनिबार 6औं एसिया प्रशान्त क्षेत्रीय म्यासेन्जर अफ पिस कार्यक्रमको समुद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। सभामुख घिमिरेले संसारभर नै बालबालिका तथा युवाहरूलाई व्यावसायिक तथा नैतिक शिक्षाको खाँचो रहेको र यो खाँचोलाई स्काउटले पूर्ति गर्न सक्ने बताउनुभयो। उहाँले सीमित देशका राज्यले मात्रै स्काउटको क्षेत्रमा लगानी गरिरहेको भन्दै सबै देशहरूले स्काउट क्षेत्रमा लगानी बढाउनु पर्नेमा जोड दिनुभयो। सभामुख घिमिरेले सुन्दर भविष्यको परिकल्पना गर्ने हो भने स्काउटको अभियानलाई सबैले सार्थक बनाउनु पर्ने बताउनुभयो। उहाँले स्काउटको अभियानमा नयाँ पुस्तालाई सानै उमेरदेखि सचेत गराउनु जरुरी रहेको बताउनुभयो। सभामुख घिमिरेले स्काउटले विविध कार्यक्रम सञ्चालन गरी बालबालिकाहरूको सर्वपक्षीय विकासको लागि काम गरिरहेको भन्दै आगामी दिनमा यस्ता कार्यहरूलाई झनै बढाउँदै लैजानु पर्ने बताउनुभयो।
उपप्रधान भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले मुलुकमा देखिएका आर्थिक समस्या समाधान गर्न सकारात्मक हस्तक्षेप गरेर अघि बढ्ने बताउनु भएको छ। शनिबार ललितपुरमा ललितपुर चेम्बर अफ कमर्सको तेस्रो वार्षिक साधारण सभा उद्घाटन गर्दै श्रेष्ठले अर्थतन्त्रमा गम्भीर प्रकृतिको समस्या देखिएकाले सरकारले सकारात्मक हस्तक्षेप गरेर समस्या समाधान गर्ने बताउनुभयो। सामाजिक न्याय सहितको समृद्धि हासिल गर्ने लक्ष्यमा सरकार अघि बढिरहेको उहाँले बताउनुभयो। उहाँले अब 1-2 दिनभित्रै मन्त्री परिषद विस्तारले पूर्णता पाउने र अर्थतन्त्रको समस्याका विषयमा सरकारवालासँग परामर्श गरेर प्रभावकारी कदम चाल्ने जिकिर गर्नुभयो। मुख्य कार्यभार भनेको नेपालमा सामाजिक आर्थिक रूपान्तरण गर्नु हो, समृद्ध देश बनाउनु हो। त्यो समृद्धिको प्रतिफल आम जनताले भोग गर्न पाउनु गर्ने गरी उपभोग गर्न पाउनु पारे नयाँ प्रकारको समृद्धि देशमा स्थापित गर्नु छ, हासिल गर्नु छ। त्यस दिशामा अगाडि बढ्ने कुरामा सरकार प्रतिबद्ध छ। सरकारको एकनिष्ठ उद्देश्य नै अहिले सामाजिक न्याय सहितको समृद्धिको लक्ष्य हासिल गर्नु हो। तर हामीले यो भनेको धेरै भयो। त्यस कारणले र अहिले अर्थतन्त्रमा केही समस्याहरू गम्भीर प्रकृतिकै देखा परेको कारणले गर्दाखेरि यो भन्ने कुरा र गर्ने कुराको बीचको अन्तरलाई मेटाउनु अहिलेको पहिलो आवश्यकता हो। अहिले हामीले अहिले देखा परेका समस्याहरू समाधान गरेर नै अर्थतन्त्रलाई चलायमान, गतिमान र यसले समृद्धिको दिशामा देशलाई लैजाने गरी हामीले काम गर्नु छ। उद्योग व्यवसाय क्षेत्रका साथीहरूको कुरा पनि सुनिराखिएको छ, अरू अर्थविदहरूको कुरा पनि सुनिराखिएको छ, विभिन्न व्यवसायीहरूको पनि कुरा सुनिराखिएको छ र हामी आफैले पनि देखिराखेका छौँ कि अर्थतन्त्रको समस्या अहिले सामान्य छैन, गम्भीर नै छ। तर हामीले त्यसलाई सकारात्मक हस्तक्षेप गरेर समाधान गर्नु छ। सरकारको तर्फबाट मैले तपाईहरूलाई अहिले भन्ने कुरा के हो भने सरकार यसमा गम्भीर छ। 1-2 दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ। श्रेष्ठले मुलुकको अर्थतन्त्रलाई अघि बढाउन निजी क्षेत्रसँगको सहकार्यलाई सरकारले प्राथमिकतामा नै राखेको जिकिर गर्नुभयो। कार्यक्रममा विभिन्न व्यक्तित्वहरूलाई सम्मान गरिएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले समाजभित्र गणतन्त्रको संस्कृति छिर्न नसकेको अनुभव भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आँचल कुसुम अधिकारीद्वारा रचित कविता संग्रह मन पग्लिएछ भने विमोचन गर्दै मन्त्री किरातीले मुलुकमा शासन गर्ने पात्र फेरिए पनि वास्तविक रूपमा गणतन्त्र समाजको जरासम्म विस्तार गर्न नसकेको अनुभव भएको बताउनु भएको हो। त्यस्तै उहाँले देशमा आर्थिक विकास गरेर रोजगारी सृजना गर्नुपर्ने भए पनि सपनामा स्वदेशको बिउ रोप्न नसके मुलुकको विकासको सपना साकार हुन नसक्ने बताउनुभयो। रोजगारको अभाव मात्रै विदेशिनुको कारण नभएको भन्दै मन्त्री किरातीले देशमा स्वदेशी सपना नभएर पनि युवाहरूमा बाहिर जाने इच्छा बढेको देखिएको धारणा राख्नुभयो। गणतन्त्रको जरासम्म अथवा समाजको जरासम्म गणतन्त्रलाई विस्तार गर्न सकिएको रहेनछ भन्ने म आफूलाई अहिले लाग्छ। यो दुईटा अनुभूति यो कविता संग्रह हातमा परेपछि मलाई लाग्यो हाम्रो संस्कृतिमा स्वदेशी सपना छैन। हामी जे गर्दैछौँ स्वदेशी सपना स्वदेशी संस्कृतिको बाटोमा हाम्रा सन्तानहरूलाई हामीले हिँडाउन सकेको छैन। कमजोरी कहाँ हो म यहाँ खोज्दैछु। मैले त्यस पछाडि युनिभर्सिटीको पाठ्यक्रमहरू पनि हेरेँ। 1000 पूर्णाङ्कको इतिहास पढाइँदो रहेछ युनिभर्सिटीमा। 900 पूर्णाङ्कको विदेशी, 100 पूर्णाङ्कको स्वदेशी। त्यसैले नै रोपिहाल्यो नि हाम्रो अर्थशास्त्र। 900 पूर्णाङ्कको विदेशी, 100 पूर्णाङ्कको नेपाली। हामीले शिक्षा विकास गर्ने नाममा कहाँ पुगेछौँ? यो देशमा आर्थिक विकास गरेर स्वाभाविक रूपमा रोजगार सिर्जना गर्नु त छ, तर हामीले जति धेरै आर्थिक समृद्धिको कुरा गरे पनि हाम्रो सपनामा
स्वदेशको बिउ रोप्न सकिएन भने के होला भन्ने मलाई भित्रभित्रै डर चाहिँ तपाईँको लागिराखेको पनि छ। उहाँले मुलुकको विद्यमान पाठ्यक्रममा पनि स्वदेशी सपना सहितको विषयवस्तुलाई प्राथमिकता दिनुपर्ने जिकिर गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विदेशबाट फर्किएका युवाहरूलाई सही रूपमा परिचालन गर्न सके मुलुकको आर्थिक अवस्था सुधार हुने बताउनु भएको छ। शनिबार काठमाडौँमा रिटर्नी फेडरेसन नेपालको प्रथम राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले विभिन्न समस्याले विदेशिन बाध्य भएका युवाहरूलाई नेपाल फर्किएपछि सहज रूपमा उत्पादन लगायतका क्षेत्रमा परिचालन गर्न सक्ने मुलुकको आर्थिक अवस्थाका साथै स्थानीय समस्या पनि समाधान हुने बताउनु भएको हो। स्वदेश फर्किएका नागरिकले देश विदेशमा हासिल गरेका अनुभवहरूलाई स्वदेशमा नै परिपूरक ढङ्गले सदुपयोग गर्ने उहाँले बताउनुभयो। ओलीले नेपालमा साम्प्रदायिकताको ठाउँ नरहेको र यसको नारा लगाएर समस्याको समाधान नहुने भन्दै मुलुकका सबै ठाउँमा एकताबद्ध भएर सामूहिक ढङ्गले समस्या बुझ्दै अघि बढ्न रिटर्नी फेडरेसनलाई सुझाव दिनुभयो। समाधान मिलेर गर्नुपर्छ। यहाँ साम्प्रदायिकताको ठाउँ छैन। साम्प्रदायिक नारा लगाएर समस्याको समाधान हुँदैन। रिटर्नी फेडरेसनले बुझेको छ कि हामी पूर्वको होस् कि पश्चिमको, उत्तरको होस् कि दक्षिणको, निर्माण कार्यमा होस् कि उत्पादन कार्यमा, जेसुकैमा लागेको भए पनि सङ्गठित ढङ्गले सामूहिक रूपले हाम्रा क्षमताहरू, स्रोतहरू, साधनहरूको प्रयोग गरेर सङ्गठित प्रयासबाट एकले अर्कालाई मद्दत गरेर एकअर्काका समस्या बुझेर अगाडि बढ्नुपर्छ र हाम्रो आफ्नो आर्थिक अवस्थामा परिवर्तन ल्याउने मात्रै होइन, अरू स्थानीय जनता वा देशवासीहरूको पनि समस्याको समाधान गर्नुपर्छ। हामीले गाउँ मात्रै देखेको छैन, सहर पनि देखेका छ। तपाईहरुले देश मात्रै होइन, विदेश परदेश पनि देखेका छ। तपाईहरुले विभिन्न रङका मान्छे देख्नुभएको छ। कतै काला देख्नुभएको होला, कतै गोरा देख्नुभएको होला, कतै धेरै गोरा देख्नुभएको होला, कतै अलिक हल्का हल्का खालका देख्नुभएको होला, कतै अलिक होचा होचा पनि देख्नुभएको होला। विभिन्न खालका मान्छे देख्नुभएको होला। अनौठा अनौठा भाषा सुनेका छन् तपाईहरुका कानले। अनौठा अनौठा देश देखेका छन्, अनौठा अनौठा मान्छे देखेका छन् तपाईहरुका आँखाले। त्यो यहाँ परिपक्व ढङ्गले सदुपयोगमा ल्याउनु। 2 दिनसम्म चल्ने एमाले निकट विदेशबाट फर्केका नेपालीहरूको संगठन रिटर्नी फेडरेसन नेपालको राष्ट्रिय महाधिवेशनले नेतृत्व चयन गर्ने बताइएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले माओवादीसँग एकता गर्न वार्ता टोली बनाएर छलफल जारी रहेको बताउनु भएको छ। शनिबार कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा पार्टीको प्रशिक्षण भेलाका लागि सुर्खेत आउनु भएका उहाँले पत्रकारसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। 2वटा पार्टी मात्रै नभएर अरू कम्युनिस्ट दलहरू सहितको एउटा समाजवादी धारा निर्माण गर्नुपर्छ भन्ने पक्षहरू पनि रहेको उहाँको भनाइ छ। उहाँले समाजवादी धार निर्माण गर्ने बारे पनि बृहत छलफल भइरहेको जानकारी दिनुभयो। संरचनामा समस्या गरिबी बेरोजगारले गर्दा लाखौं युवा युवतीहरू विदेश पलायन भएको बताउँदै भट्टराईले अबको सरकार सुशासन र समृद्धिमा केन्द्रीकृत हुने बताउनुभयो। उहाँले अहिले देशमा सामाजिक आर्थिक र राजनीतिक अवस्था सही तरिकाले अघि नबढेको टिप्पणी गर्नुभयो। वर्तमान गठबन्धन लामो समयसम्म टिक्नेमा उहाँ ढुक्क रहनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले आफ्नो पार्टी एक्लै आगामी आम निर्वाचनमा लड्ने बताउनु भएको छ। शनिबार कांग्रेस क्षेत्रीय समितिले बुटोलको भैरहवामा गरेको अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। महामन्त्री थापाले 2084 सालको निर्वाचनमा 165 वटै निर्वाचन क्षेत्रमा एक्लै लड्ने गरी अगाडि बढ्नुपर्ने बताउनुभयो। अहिले नेपाली कांग्रेसलाई जराबाटै मजबुत बनाउनु पर्छ र 2084 सालमा
क्षेत्रमा जतिवटा मोर्चा बने पनि कांग्रेस एक्लै निर्वाचनमा लड्नुपर्ने उहाँको भनाइ थियो। 8 लाख पार्टी सदस्य भएको र 300 स्थानीय सरकारको नेतृत्व गरिरहेको ठूलो पार्टी आगामी निर्वाचनमा अन्य पार्टीलाई मत दिन नपरोस् भन्ने गरी अघि बढ्नुपर्ने उहाँको तर्क छ। तत्कालीन नेकपा विभाजन र संसद विघटनले गठबन्धनको संस्कृति निर्माण गरेको उहाँले बताउनुभयो। केही दिनभित्रमा मन्त्रीमण्डलले पूर्णता पाउने पनि महामन्त्री थापाले बताउनु। विश्व क्षयरोग दिवस दाङ सहित देशैभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। क्षयरोग निवारणको विषय नारा र दिवसमा मात्र सीमित हुँदा दाङ सहित देशैभर क्षयरोग निवारण थप जटिल बन्न थालेको छ। क्षयरोग निवारणका लागि राज्यबाट ठोस कदम नचाल्दा वर्षेनी सयौंको संख्यामा नयाँ संक्रमित थपिने क्रम रोकिएको छैन। दाङमा पनि प्रत्येक वर्ष क्षयरोगका बिरामीहरू बढ्दै जान थालेका छन्। समुदायमा चेतनाको कमी र बिरामीहरूको लापरवाहीका कारण क्षय रोगीहरू बढ्दै गएको एक तथ्याङ्कले देखाएको छ। पछिल्लो समय संक्रमितको संख्या घट्नुको साटो नयाँ संक्रमित थपिने क्रम नरोकिएपछि क्षयरोग निवारणको विषय थप जटिल बन्न थालेको छ। दाङको देउखुरीबाट सन्तोष कुमार गुप्ताको एक रिपोर्ट। यता दाङको 10वटै पालिकाले पनि विभिन्न कार्यक्रम गरी विश्व क्षयरोग दिवस मनाएका छन्। क्षयरोग निवारणका लागि भन्दै दाङको राप्ती गाउँपालिकाले भने पालिका स्तरमा क्षयरोगका बिरामीको संख्या घटाउन बिरामीसँग अन्तर्क्रिया सँगै स्वयंसेविका परिचालन गरी अभियान चलाएको छ। बिरामीले नियमित 6 महिनासम्म खानुपर्ने औषधि नियमित रूपमा सेवन गरून् र अन्य व्यक्तिमा रोग नसरोस् भन्नका लागि सो अभियान चलाइएको हो। क्षयरोगका बिरामीहरू सरकारबाट निःशुल्क उपचार पाउँदा र स्वयंसेवकको निगरानीमा औषधि खाँदा रोग निको भएको बिरामीहरूले आफ्नो अनुभव सुनाएका छन्। फुटबॉल गईली तब 5-6 दिनसम्म भर्ना गईली तब रोग बल्ले बल्ले पता लागल तब अली तब दीदी ने बोलाई कलिन तो वहाँ गईली स्वास्थ्य चौकी ते पंख दीदी तब बोलाइली तब बिरोनान के दीदी ने देह लगल डॉक्टर तब बस दीदी घर हमारे रोज रोज दोनों जाने बिरो खाया लगी। पहले तो हुकार रोग पता लगली तब मेरे पास है महीन खन कल खाखार जाँच करे नानिस कह के डॉक्टर तब लन लू 22 गते लगेलु तो 24 गते रोग पता लागल तब मैं फिर भी रोग खाए लगल। जानी कस्तो भयो पहिले जानी त्यो बिमार जानी कहीँ लडे पनि छिलिँगेन डक्टरले हेर्दा त्यहाँबाट आखिरीमा बोतल गाली छिलिङ आयो 3 फेर हेर्दा छिलिँदा फेरि दबाई चाहिँ त्यहाँ चाहिँ खुन जाँचेर सबै गरेर फोक्साको जाँचेर त्यहाँबाट दबाई उहीँ भलुवाङ पाइन्छ भन्नुभयो। भलुवाङ पाइन्छ भनेदेखि उत्तम सरकार चाहिँ श्रीमती चाहिँ दबाई चाहिँ बाँड्नुहुन्थ्यो। उहाँले चाहिँ दबाई लाँदै खुवाउँदै गर्नुभयो। मलाई चाहिँ 6 महिना 6 दिन खुवाउनु भयो। म चाहिँ जोइन भएँ 1 दिन नबिराएर। बिरामीहरूलाई नियमित औषधि खुवाउन तथा उपचारमा स्वयंसेवकहरूले सेवा गर्न पाउँदा समेत उनीहरू खुसी भएका छन्। सेवा गरे मेवा पाइन्छ भन्ने उखानलाई सार्थकता दिन स्वयंसेविकाहरू बिरामीको उपचारमा खटिएको स्वयंसेविका पम्फा अधिकारीले बताउनुभयो। म 46 सालदेखि म काम गर्दै आएको थिएँ र मैले यो अहिले क्षयरोगको बिरामीहरूलाई औषधि खुवाइरहेको छु। अगाडि पनि मैले 4-5 जना मान्छेलाई खुवाएर निको भइसकेको थियो र अहिले 3 जनालाई निको भइसक्यो र 1 जनाले खाइराख्नु भएको छ र यही अहिले 29 गते 2 महिना पुग्छ फेरि खकार चेक गरेर त्यहाँको औषधि नि फेरि अर्को फेरि दिनुहुन्छ होला र काम गर्ने क्रममा अब अप्ठ्यारो पनि हुन्छ सजिलो पनि हुन्छ। आफूलाई सेवा गर्न पाउँदाखेरि धेरै आफूलाई जो गौरव लाग्छ कि एकदमसित सेवा गरे मेवा पाइन्छ भने जस्तो अब सेवा गर्न पाउँदा एकदम आनन्द आउँछ। यता स्वास्थ्य कार्यालय दाङका अनुसार गत आर्थिक वर्षमा मात्र दाङमा 1453 क्षयरोगका बिरामी थिए भने यस आर्थिक वर्षको साउनदेखि पुससम्म 6 महिनामा 579 जना संक्रमित रहेको जनाएको छ। यस आर्थिक वर्षमा पनि 1400 बढी संक्रमित पुग्ने आकलन गरिएको स्वास्थ्य कार्यालय दाङका प्रमुख डम्बर बहादुर कुवरले जानकारी दिनुभयो। साथै उहाँले क्षयरोगको पहिचान र रोगबाट बच्न नागरिकहरूलाई सुझाव समेत दिनुभएको छ। दाङ जिल्लामा एक आर्थिक वर्षमा अघिल्लो आर्थिक वर्षमा हेर्ने बेलामा 1453 जना क्षयरोगको चाहिँ बिरामीहरू चाहिँ थिए है। त्यसरी अहिले यो आर्थिक वर्षमा 549 अर्थात् 600 को हाराहारीमा यो 6 महिनामा क्षयरोगका बिरामी छन्।
यसरी त्यो हेर्दाखेरि यो वर्षमा पनि पोहोर सालकै तुलनामा 1300 बिरामी चाहिँ अहिले पनि हुन्छन् भन्ने आकलन गरिएको चाहिँ छ। त्यसै अनुसार अब हाम्रो विगत यो साउनदेखि असारसम्मको धेरै पहिलेदेखिको डाटाहरू चाहिँ छ। धेरै वर्ष अगाडि लगभग 1000-1000को हाराहारीमा थियो भने पोहोर साल यो भत्तै बढेर 1453मा पुगेको थियो। कसरी बढ्यो त भन्दाखेरि हामीले दाङ जिल्लामा धेरै एक्टिभिटीहरू गऱ्यौँ। ट्युबरकुलोसिस कार्यक्रमको लागि स्क्रिनिङ कार्यक्रमलाई पनि हामीले चाहिँ बढायौँ। त्यसकारण चाहिँ यो डायग्नोसिस हुने धेरै भयो। अर्थात् यो हिसाबले हेर्दाखेरि दाङ जिल्लामा टिबीका बिरामीहरू अझै पनि चाहिँ गाउँघरमा रहेछन् भन्ने चाहिँ प्रष्ट हुन्छ। र यसलाई चाहिँ कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने विषयमा अब हामीले सर्वप्रथम त चाहिँ छिटोभन्दा छिटो डायग्नोसिस गर्नुपर्छ बिरामीलाई। अनि छिटोभन्दा छिटो डायग्नोसिस गर्यो भनेपछि तिनीहरूलाई तुरुन्तै उपचारमा ल्याउन सकिन्छ। जब तुरुन्तै उपचारमा ल्याउन सकिन्छ त्यसपछि यो ट्रान्समिसनको चाहिँ चेनलाई चाहिँ कटअप गर्न सकिन्छ। अर्थात् चाहिँ एक रोगी व्यक्तिबाट अर्को अन्य निरोगी व्यक्तिहरूमा जुन चाहिँ क्षयरोगको कीटाणु सर्ने क्रम हुन्छ त्यसलाई चाहिँ रोक्न चाहिँ सकिन्छ। र त्यो बिरामीलाई पनि औषधि खुवायो भने पूर्ण रूपमा चाहिँ निको गर्न सकिन्छ। यसरी चाहिँ यसलाई चाहिँ बिस्तारै बिस्तारै गएर नियन्त्रण गर्न चाहिँ सकिने हुन्छ। खानपिन र मानवीय लापरवाहीका कारण क्षयरोग बढ्दै गएकाले नागरिकहरूलाई राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले खानपिनमा ध्यान दिन र नशालु पदार्थबाट टाढा रहन सुझाव दिनुभएको छ। शरीरलाई बलियो बनाउने नै यसबाट बच्ने प्रमुख आधार। यहाँहरूले खानपान सुधार गर्ने, जीवनशैलीहरू सुधार गर्ने, धेरै रोगहरूलाई चाहिँ हामीले खानपान सुधार गरेर कन्ट्रोल गर्न सक्छौँ। आज हामीले एक ट्वाक सुर्तीसँग आफ्नो जीवन साटिरहेका छौँ। एउटा खिल्ली चुरोटसँग चाहिँ हामीले आफ्नो जीवन साटिरहेका छौँ। एक गिलास रक्सीसँग यहाँहरूले जीवन साटिरहनु भएको हुन्छ। मैले धेरैलाई देख्छु समाजमा टिबी भएको छ, डाक्टरले अर्थात् स्वास्थ्यकर्मीले चुरोट खान हुँदैन भन्नुभएको हुन्छ, घर परिवारले पनि यो खान हुँदैन भनेको हुन्छ। तर टिबीको औषधि खाने बिरामी सँगसँगै लुकेर चुरोट खाइरहनु भएको छ, सँगसँगै सुर्ती खाइरहनु भएको हुन्छ। सुर्ती नखाएर के संसारमा कोही मान्छे मरेको छ भन्नुहोस् त? चुरोट नखाएर कोही मान्छे मरेको छ? आज चुरोट खान नपाएर फलानो घरको फलानो पुत्र के मरेछ भन्ने कोही सुन्नु भएको छ? आज रक्सी खान नपाएर होइन फलना घरको चाहिँ फलानो आज चाहिँ पुत्र के मरेछन् भन्ने कोही सुन्नु भएको छ? यहाँहरूले सुन्नु भएको छैन। त्यसकारण मेरो अनुरोध के हो भने यो शरीरलाई बचाउनको लागि हामीले जति शरीरलाई माया गर्न सिक्यौँ त्यति शरीरले हामीलाई साथ दिन्छ। नेपालमा बढ्दो क्षयरोग निवारणका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार लगायतका सरकारवालाहरूले समुदाय स्तरमा सचेतना कार्यक्रम गर्न सके केही हदसम्म रोकथाम गर्न सकिन्थ्यो कि? लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताको रिपोर्ट। नेपाली कांग्रेसले गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीको राजीनामा मागेको छ। नेकपा माओवादी केन्द्रले सरकार छाडेर समर्थन फिर्ता लिएको भोलिपल्ट कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले पत्रकार सम्मेलन गरी मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको हो। गण्डकीमा नेकपा एमाले माओवादी केन्द्र र राप्रपाको समर्थनमा एमालेका अधिकारी मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। तर राष्ट्रपति निर्वाचनमा केन्द्रमा कांग्रेस माओवादी सहितका दलको गठबन्धन बनेपछि प्रदेश सरकार अप्ठ्यारोमा परेको छ। शुक्रबार माओवादीले समर्थन फिर्ता लिएपछि प्रदेश सरकार अल्पमतमा परेको र बहुमत जुटाउने सम्भावना पनि देखिँदैन। गण्डकीमा कांग्रेस माओवादी सहितका दलको गठबन्धनमा सरकार निर्माण हुँदा कांग्रेस संसदीय दलको नेताको हैसियतमा पाण्डे मुख्यमन्त्रीको प्रबल दावेदार हुन्। उनले अब प्रदेश सरकारको नेतृत्व कांग्रेसले पाउनुपर्ने पनि बताउँदै आएका छन्।
धनुषाको मिथिला नगरपालिका 3 हरिहरपुरमा आज बिहान 2वटा ट्रक ठोकिँदा 3 जनाको घटनास्थलमै ज्यान गएको छ। ना 6ख 6578 नम्बर र प्रदेश 101001 ख 9292 नम्बरका 2वटा ट्रक ठोकिँदा सुनसरीका 28 वर्षीय चालक सागर चौधरी, सहचालक अर्जुन चौधरी र मोरङका 44 वर्षीय लोकमान श्रेष्ठको ज्यान गएको हो। दुर्घटनामा सर्लाहीका 20 वर्षीय नारायण श्रेष्ठ घाइते भएको धनुषाका प्रहरी नायब उपरीक्षक वेद प्रसाद गौतमले जानकारी दिनुभयो। उहाँको ढल्केवर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। बिजुली प्रसारण गर्न चाहिने संरचना प्रसारण लाइनमा चालू आर्थिक वर्षको 8 महिनामा 1871.16 किमी बढोत्तरी भएको छ। गत असार अन्त्यसम्म 2705.44 किमी रहेको प्रसारण लाइन गत फागुनसम्म 4576.6 किमी पुगेको छ। यो चार्ज भई सञ्चालनमा रहेको प्रसारण लाइन हो। केही महिना थप 675 किमी चार्ज भई सञ्चालन हुने अन्तिम तयारीमा रहेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। हालसम्म 132 केबीको 3459.54 किमी, 220 केबीको 602.60 र 66 केबीको 514.46 गरी कुल 4576.6 किमी प्रसारण लाइन चार्जपछि सञ्चालनमा रहेको प्रसारण लाइन आयोजना प्रमुख दीर्घायु कुमार श्रेष्ठले बताउनुभयो। देशभर विद्युतीकरण तथा विद्युत निर्यातका लागि नेपाल विद्युत प्राधिकरण अन्तर्गत प्रसारण लाइन निर्देशनालय र आयोजना व्यवस्थापन निर्देशनालयले गरी 4731 किमी प्रसारण लाइन निर्माण गर्ने गरी अध्ययन हुँदै गरेको प्राधिकरणले जनाएको छ। यसमा प्रसारण लाइन आयोजनाबाट 2491 तथा आयोजना व्यवस्थापन निर्देशनालयबाट 2240 किमी प्रसारण लाइन निर्माणको प्रस्ताव अघि बढेको प्रसारण लाइन आयोजना प्रमुख श्रेष्ठले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले बेलारुसका सरकारी संस्थामा प्रतिबन्ध लगाएको छ। यस्तै 9 जना बेलारुसी नागरिकलाई पनि प्रतिबन्ध लगाएको छ। बेलारुसमा सन् 2020मा भएको चुनावमा धाँधली गरेको र रुसको समर्थन गरेको आरोपमा अमेरिकाले उनीहरूमाथि प्रतिबन्ध लगाएको हो। प्रतिबन्धपछि यी सरकारी संस्था र व्यक्तिको आर्थिक कारोबार र व्यापार ठप्प हुनेछ। प्रतिबन्धमा पर्नेमा बेलारुसको अटोमोबाइल प्लान्ट सहित अटोमोबाइल निर्माता समेत रहेका छन्। अमेरिकाका अनुसार ती अटोमोबाइल कम्पनीले सन् 2020 को चुनावमा धाँधली विरुद्ध शान्तिपूर्ण विरोध गर्ने श्रमिकलाई कामबाट निकालेको थियो। यस्तै अमेरिकाले बेलारुसका 14 जनालाई भिजामा प्रतिबन्ध लगाएको छ। अमेरिकाले लगाएको आरोपको बेलारुसले भने खण्डन गर्दै आएको छ। रुस युक्रेन युद्धका कारण बेलारुस र अमेरिकाको सम्बन्ध चिसिएको छ। बेलारुसले रुसलाई समर्थन गर्दै आएको छ भने अमेरिका सहित पश्चिमा देशले युक्रेनको समर्थन गरिरहेका छन्। अब खेल समाचार। ललितपुर मेयर्स कप महिला टी20 क्रिकेट प्रतियोगितामा सुदूरपश्चिम प्रदेश 7 विकेटले विजयी भएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको खेलमा सुदूरपश्चिम प्रदेश 7 विकेटले विजयी भएको हो। मधेसले दिएको 66 रनको लक्ष्य सुदूरपश्चिम प्रदेशले 10 ओभरमा 3 विकेट गुमाएर भेटायो। सुदूरपश्चिमका लागि ऋतु कौनजियाले सर्वाधिक 21 रन बनाइन्। यस्तै रुबी पोदारले 14 र बिन्दु रावलले 10 रन बनाए। मध्य प्रदेशका लागि सरस्वती कुमारी, सन्तोषी चौधरी र अनुराधा चौधरीले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको मध्य प्रदेश 19 ओभरमा 65 रन बनाएर अल आउट भएको थियो। मधेसका लागि अलिसा यादव र सरस्वती कुमारीले समान 15-15 रन बनाए पनि अरूले दोहोरो अङ्क जोड्न सकेनन्। सुदूरपश्चिमका लागि लक्ष्मी साउदले 3 तथा सम्झना खड्का र ऋतु कनौजियाले समान 2-2 विकेट लिइन्। यस्तै कविता जोशी र ईश्वरी विष्टले 1-1 विकेट लिए। जितसँगै सुदूरले 3 खेलमा 4 अङ्क जोडेको छ। सुदूर दोस्रो स्थानमा उक्लिएको छ। अङ्कविहीन मधेस पुछारमा रहेको छ। प्रतियोगितामा गत माघमा इटहरीमा सम्पन्न प्रधानमन्त्री कप महिला टी20
प्रतियोगिताको सेमी फाइनलमा स्थान बनाएका 4 टोली तथा आयोजक ललितपुर मेयर्स 11 को टोलीको सहभागिता रहेको छ। प्रधानमन्त्री कप 2079 को सेमी फाइनलमा रहेका सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब र मध्य प्रदेश तथा आयोजक ललितपुर मेयर 11 ले प्रतिस्पर्धा गर्नेछन्। लीग चरणको पहिलो र दोस्रो स्थानको टोलीका बीचमा फाइनल हुनेछ। चैत 16 मा प्रतियोगिताको फाइनल खेल रहेको छ। त्रिभुवन आर्मीका मुकेश पाल र नेपाल पुलिसकी राजपुरा पछाइले चौथो वीर गणेशमान सिंह 10 के रोड रेसको उपाधि जितेका छन्। शनिबार काठमाडौँको दरबार मार्गमा आयोजित प्रतियोगितामा पुरुषतर्फ मुकेश र महिलातर्फ राजपुरा च्याम्पियन बनेका हुन्। मुकेशले निर्धारित दूरी 31 मिनेट 21.76 सेकेन्डमा पूरा गर्दै उपाधि जितेका हुन्। एपीएफका गोपी चन्द्र पार्की दोस्रो स्थानमा रहे। साबिक विजेता गोपीले 31 मिनेट 38.68 सेकेन्ड दौड पूरा गरे। तेस्रो भएका आर्मीका दीपक अधिकारीले 31 मिनेट 47.42 सेकेन्डमा दौड पूरा गरे। महिलातर्फ उपाधि जित्ने क्रममा राजपुराले कोर्स रेकर्ड सहित 36 मिनेट 43.2 सेकेन्डमा दौड पूरा गरिन्। पुलिसकै राममाया बुढाले 37 मिनेट 54.15 सेकेन्डको समय निकाल्दै दोस्रो स्थान हासिल गरिन्। तेस्रो स्थानमा रहेकी एपीएफ की पुष्पा भण्डारीले 38 मिनेट 26.3 सेकेन्डमा दौड पूरा गरिन्। प्रतियोगिताको महिला र पुरुष विजेताले 60,000, उपविजेताले 30,000 र तेस्रोले 15,000 प्राप्त गरेका छन्। चौथोले 10,000 र पाँचौंले 5,000 प्राप्त गरेका छन्। कोर्स रेकर्ड बनाएका राजपुराले थप 10,000 प्राप्त गरिन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। हरेक क्षेत्रमा महिला सहभागिता हुँदा समतामूलक समाज निर्माण गर्न सहज हुने प्रधानमन्त्री दाहालको भनाई। महिलालाई नीति निर्माण तहमा पनि समान प्रतिनिधित्व आवश्यक रहेको उल्लेख। दुई दिनभित्रै मन्त्री परिषदले पूर्णता पाउने उपप्रधानमन्त्री श्रेष्ठको दावी। अर्थतन्त्रको समस्या समाधानका लागि सरकारले सम्बन्धित पक्षसँग आवश्यक परामर्श गरी प्रभावकारी कदम चाल्ने प्रतिबद्धता व्यक्त। मुलुकमा साम्प्रदायिकताका लागि कुनै स्थान नभएको एमाले अध्यक्ष ओलीको भनाई। विदेशबाट फर्केकाहरूको ज्ञान र सिपलाई देश विकासमा लगाउन निर्देशन। बेलारुसी नागरिक र सरकारी संस्थामाथि अमेरिकाले लगायो प्रतिबन्ध। बेलारुसमा सन् 2020 मा भएको चुनावमा धाँधली गरेको आरोप। र ललितपुर मेयर्स कप महिला क्रिकेटमा सुदूरपश्चिम प्रदेश विजयी, मध्य प्रदेश 7 विकेटले पराजित। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईं सँगसँगै